सिआइबीको प्रतिवेदन अख्तियारकै फोटोकपी जस्तो। जग्गा फिर्ता गर्ने भनेपछि 48 जना बनेनन् संगठित अपराधमा प्रतिवादी। ललिता निवास प्रकरण 93 वर्षदेखि सत्ता राजनीतिको मौजा। हटे अतिरिक्त सचिव राख्ने प्रस्ताव सिंहदरबारमा तरङ्ग। सुन तस्करी बारेमा छानबिन अझै सशंकित छन् केपी ओली। अनुगमन टोली आएको सुइँको पाएपछि भागे कालीमाटी र बल्खुका प्याज व्यापारी। प्रधान न्यायाधीश श्रेष्ठको पहिलो निर्णय स्वचालित प्रणालीबाट तारिक। एकीकृत समाजवादीले जब सिद्धान्त होइन भन्यो चीन र रुसको प्रशंसा गर्यो त्यसपछि भयो ठुलो हंगामा। सिंहदरबारमै बिजुली गाडी उपेक्षित परिकविहीन छन् चार्जिङ स्टेसन। 80 शाखा अधिकृत गाउँपालिकामा खटाइए। मोरङमा बेपत्ता शिशुको उद्धार बिक्री गरेको आरोपमा डाक्टर पक्राउ। कोशीमा सत्ता पक्षले गल्ती दोहोर्याए भन्दै शेखर कोइरालाको भनाई। अवैध कुखुरा आयात रोक्न गृह मन्त्रालयको 5 बुँदे निर्देशन। लम्पी स्किनबाट मर्ने पशुको तथ्याङ्कमा गम्भीर त्रुटि। सुधार गृहमा कमलाको हत्या भएको परिवारको दाबी। प्रहरी भन्छ प्रारम्भिक अनुसन्धानमा त्यस्तो देखिँदैन। धरानका मेयर हर्क साम्पाङले व्यक्तिको जग्गामा बिरुवा रोपेपछि चर्को विवाद। प्याजको मूल्य 30% बढ्यो। सन्दीप लामिछाने बिनाको नेपाली टोली राति पाकिस्तान जाँदै। प्रशिक्षक देसाई भन्छन् उत्कृष्ट प्रदर्शन गर्छौं। छानबिनमा तानिएका न्यायाधीशका सम्बन्धमा चाँडै निर्णय हुन्छ भन्दै प्रधान न्यायाधीश श्रेष्ठले भने। दिलमायाले 7 लाख तिरेर छोरा बुहारीको लागि नवजात शिशु किनेको बयान। ललिता निवास प्रकरणमा 18 अर्ब भन्दा बढी बिगो कायम। बालटार पुगेर शेखर र गगनले गराए प्रधानमन्त्री प्रचण्डलाई ध्यानाकर्षण। कंग्रेसका मन्त्रीको सामूहिक छलफल। एमालेको चलखेल बारेमा सचेत हुनुपर्छ मेटपणी चौधरीको दाबी। केपी ओली यसै वर्ष पक्राउ पर्दैछन्। रवि लामिछाने नेतृत्वको रासोपा सामाजिक सञ्जालमा मात्रै सीमित छ भन्दै कंग्रेस नेता मीन विश्वकर्माको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि छानबिन समिति बनाउन माग। एमसीसीको व्याख्यात्मक घोषणामा लाज ढाक्ने धोती बाहेक केही पनि होइन भन्दै जलनाथ खनालले भने। बाल सुधार गृह घटना अपडेट। फरार 17 मध्ये 10 जना पक्राउ अझै भएन सब परीक्षण। एमालेबाट विद्रोह गर्नु औचित्यपूर्ण रहेको माधव नेपालको ठहर। ललिता निवास प्रकरण माधव नेपाल र बाबुराम भट्टराईसित घरमै गएर सिआइबीले लियो बयान। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउने 2 जना एसएसपीको सरुवा। एमसीसी सम्झौता भदौ 13 गतेदेखि लागू हुने। नेपाललाई झण्डै 9 अर्ब रुपियाँ दायित्व थपियो। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा थाइराइड बारेमा 14 भ्रम र सत्यहरू के रहेका छन् यस बारेमा भिडियोको अन्त्यमा जानकारी गराउनेछौँ। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2080 साल भदौ 6 गते बुधबार इस्वी सम्वत 2023 अगस्त 23 तारिक। सदाझै आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचारहरू लिएर। दर्शक महानुभावहरू केही समयदेखि तपाईहरु माझ आउन सकेका थिएनौं। केही स्वास्थ्यमा समस्या आएका कारणले तपाईहरु माझ उपस्थित नभएका हौं र साथमा अबदेखि तपाईहरु माझ दैनिकी समाचारहरू ल्याउने प्रयास गर्दैछौं। त्यसकारण तपाईहरुले बिहान 5 बजेर साँझ 6 बजे युट्युब च्यानलमा तपाईहरुले मुख्य समाचारहरू हेर्न सक्नुहुनेछ। हामीलाई अन्तिम समय हेर्नु होला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू धेरै साथीहरूले कमेन्ट बक्समा र साथमा हामीलाई एसएमएस गरेर सोधिरहनु भएको थियो। दर्शक महानुभावहरू स्वास्थ्यमा केही समस्या आएका कारण तपाईहरुमाझ आउन सकेका थिएनौं। अबदेखि दैनिक आउने प्रयास गर्नेछौं। आउनु आजका मुख्य समाचारहरू सुरु गरौं। अतिरिक्त सचिव राख्ने प्रस्ताव हटेको र साथमा सिंहदरबारमा तरङ्ग फैलिएको प्रसंगबाट। अन्ततः निजामती सेवामा अतिरिक्त सचिव राख्ने प्रस्ताव अगाडि नबढ्ने भएको छ। संघीय निजामती सेवा ऐनको मस्यौदाबाट अतिरिक्त सचिव राख्ने प्रस्ताव हटाइएको छ। मन्त्री परिषदको विधायन समितिबाट लोकसेवा आयोगमा पुगेको विधेयकको मस्यौदामा निजामती सेवाको विशिष्ट श्रेणीमा 2वटा मात्रै तह प्रस्ताव गरिएको हो। निजामती सेवामा राजपत्राङ्कित तर्फ तृतीय शाखा अधिकृत, द्वितीय उपसचिव, प्रथम सहसचिव र विशिष्ट सचिव र मुख्य सचिव श्रेणीहरू रहेका छन्। यसअघि विधेयकको मस्यौदामा तृतीयदेखि प्रथम श्रेणीसम्म 2 तह राख्ने र विशिष्ट श्रेणीमा अतिरिक्त सचिव 13औं तह, सचिव 14औं तह र मुख्य सचिव 15औं तह गरी 3 तह राख्ने प्रस्ताव गरिएको थियो। तर विधेयकको मस्यौदाबाट उक्त प्रस्ताव हटाएर विशिष्ट तर्फ सचिव 13औं तह र मुख्य सचिव 14औं तह मात्र रहने व्यवस्था गरिएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जानकारी दिएको छ। तर सहसचिवमा भने 11औं र 12औं
गरी 2 तह रहने प्रस्ताव मस्यौदामा यथावत छ। पहिले विधेयकको मस्यौदामा 13औं तहमा अतिरिक्त कनिष्ठ सचिव रहने व्यवस्था हटाएर सचिव नै 13औं तह हुने र मुख्य सचिव 14औं तहको हुने प्रस्ताव गरिएको छ। यसअघि संघीय सरकार अन्तर्गतका विभागका महानिर्देशक र 2 वटा सचिव रहने मन्त्रालयमा अतिरिक्त सचिव राख्ने गरी यो पद सृजना गरिएको छ। यो व्यवस्था कायम रहेको भए करिब 70 जना वरिष्ठ सहसचिव ऐन जारी हुने बित्तिकै अतिरिक्त सचिव बन्ने थिए। विशेष गरी अतिरिक्त सचिव राख्ने प्रस्ताव हटेको छ भने अहिले सिंहदरबारमा यो निर्णयले तरङ्ग पैदा भएको छ। दर्शक महानुभावहरू, प्याजको मूल्य 30% बढेको छ, यानि कि 30% बढेको छ। यसबारेमा तपाईहरुलाई जानकारी छ। काठमाडौँको कालीमाटी र बल्खु क्षेत्रका व्यापारीहरू वाणिज्य विभागको अनुगमन टोली आएको सुइँको पाएपछि भागेका छन्। भारतले प्याज निर्यातमा 40% कर लगाएपछि व्यापारीहरूले कालोबजारी गरेको सूचनाका आधारमा विभागले सोमबार र मंगलबार अनुगमन गरेको थियो भने सो क्रममा 5 ठूला प्याज कारोबारी कर्मचारीहरूलाई गोदामको जिम्मा लगाएर भागेका हुन्। तीमध्ये 5 वटा तरकारी पसल कालीमाटी र कुलेश्वरका छन् भने 2 बल्खुको भएको विभागले जनाएको छ। भागेका पसलेहरूको कागजात बरामद गरिएको वाणिज्य विभागका महानिर्देशक गजेन्द्र प्रसाद ठाकुरले बताए। मजदुरलाई गोदाम छोडेर भागेका 5 वटा पसलेको कागजात जफत गरेका छन् र ठाकुरले भने मालिकहरू विभागमा सम्पर्कका लागि हाजिर नभए कडा कारबाही हुन्छ। भारतले निर्यात महसुल लगाएपछि आयात भएको प्याज काठमाडौँ आइ नै नपुगी बजारमा मूल्य बढाएपछि अनुगमन र कारबाही तीव्र पारिएको पनि उनले दावी गरेका छन्। बजारमा शनिबारसम्ममा किलोमा 60 रुपियाँले कारोबार भइरहेको प्याजको मूल्य 81-80 देखि 90 रुपियाँसम्म खुद्रामा पुर्याएको अनुगमनको क्रममा भेटिएको विभागले जनाएको छ। विभागले काठमाडौँ उपत्यकामा 2 दिनमा 32 वटा फर्ममा अनुगमन गरेको जनाएको छ। अनुगमन टोली आएको सुइँको पाएपछि कालीमाटी र बल्खुका प्याज व्यापारीको भागाभाग भएको छ। विराटनगरको ग्रीन क्रस अस्पतालबाट हराएको नवशिशुलाई बिक्री गरेको अवस्थामा प्रहरीले उद्धार गरेको छ। मोरङको कठहरी गाउँपालिका 2 बाट प्रहरीले मंगलबार शिशुको उद्धार गरेको छ भने शिशुको अवस्था सामान्य छ। शिशुलाई बेपत्ता पारेको आरोपमा प्रहरीले अस्पतालका चिकित्सक डाक्टर तपेश्वरलाल कर्ण र अर्का युवकलाई पक्राउ गरेको छ। प्रारम्भिक अनुसन्धानका क्रममा डाक्टर कणकै संलग्नतामा 50,000 रुपियाँमा शिशु बिक्री गरेको देखिएको प्रहरीको दावी रहेको छ। आफ्नो सन्तानलाई बेपत्ता पारेको भन्दै शिशुको आमाले जाहेरी दिएपछि प्रहरीले प्रसुति र विशेषज्ञ डाक्टर तपेश्वरलाल कर्ण र गोविन्द राई नामका युवकलाई पक्राउ गरेको छ। उनीहरूमाथि अनुसन्धान गर्ने क्रममा शिशु मोरङ कटरी गाउँपालिका 2 की दिलम्या राजवंशीलाई बिक्री गरेको खुलेको थियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब परीक्षक रञ्जन कुमार दाहालले भने बच्चा लैजाने क्रममा 50,000 रुपियाँ दिने भनेका छन्। उनले भने रकम अलि बढी दिए जस्तो देखिन्छ, अनुसन्धान गर्दैछौं। शिशु किनबेचका लागि अस्पतालकै कर्मचारीले डिल गरेको देखिएको उनले बताए। बच्चा बिक्रीमा सहयोग गरेको आरोपमा प्रहरीले अस्पतालकी कर्मचारी सुधा राजवंशी र डाक्टर कणको क्लिनिकका कर्मचारी निर्मला यादवलाई पनि पक्राउ गरेको छ र शिशु लिएर जाने परिवारलाई पनि प्रहरीले कार्यालय ल्याएको छ। उनीहरूलाई थुनामा राख्ने कि नराख्ने भन्ने निर्णय भइ नसकेको डीएसपी दाहालले बताए। पक्राउ परेले गते डाक्टर कण अस्पताल भर्ना भएका थिए, तर प्रहरीले अस्पतालबाट प्रहरी कार्यालयमा लगेको छ। आखिर बच्चा बेपत्ताको घटना के हो त? आउनुस् तपाईहरुलाई यस बारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, तपाईहरु पनि यस्ता कुराहरूबाट सचेत रहनुहोला। प्रहरीका अनुसार हतुवागढी गाउँपालिका 4 घर भएका 27 वर्षीय गोविन्द राई नाताभित्रकै युवतीसँग प्रेममा थिए। युवतीलाई स्वास्थ्यमा समस्या देखिएपछि गत असार 13 गते गोविन्दले विराटनगर लिएर आए। त्यसबेला उनी 9 महिनाकी गर्भवती भइन्। विराटनगर अस्पताल चोकबाट पश्चिमतर्फ ग्रीन क्रस अस्पताल नजिकै रहेको दिपेश क्लिनिकमा लगे। क्लिनिकमा प्रस्तुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर तपेश्वरलाल कणले गर्भवतीको परीक्षण गरे। यो क्लिनिकका सञ्चालक विराटनगरकै नाम चलेका चिकित्सक डाक्टर कणकी हो। कुशी अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट पनि भइसकेका उनी अवकाशपछि क्लिनिक सञ्चालन गर्दै आएका छन् भने क्लिनिक सञ्चालनसँगै उनले ग्रीन क्रस अस्पतालमा पनि काम गर्छन्। आफ्नो क्लिनिकमा युवतीको स्वास्थ्य परीक्षणपछि प्रसुतिको समय भएको भन्दै ग्रीन क्रस अस्पताल भर्ना गराए। भोलिपल्ट अस्पतालमा नर्मल डेलिभरी मार्फत युवतीले छोरी जन्माइन्, तर शिशुलाई नर्सले लिएर गए। सोही दिन अस्पतालले युवतीलाई डिस्चार्ज पनि गरिदियो। प्रेमी गोविन्दले इटहरी लगेर होटलमा राखे। बच्चा बारेमा सोद्धा गोविन्दले अस्पतालमा उपचार हुँदैछ भन्ने जवाफ दिए। होटलमा पुगेको 2 दिनपछि अस्पताल जान्छु भन्दै हिँडेका गोविन्द फर्किएनन्। होटलमा अलपत्र परेकी सुत्केरी युवतीलाई आफन्तले सुनसरीकै सोनापुरमा डेरा खोजेर राखिदिए। आफूले जन्माएको छोरी र प्रेमी गायब भएपछि उनले गत साउनमा जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी दिएकी थिइन्। प्रहरीले गोविन्द र डाक्टर कणलाई पक्राउ गर्यो। गोविन्दले बच्चा अस्पतालबाट घर नलगेको बताए भने डाक्टर कणले परिवारकै जिम्मा लगाएको दावी गरे। प्रहरी
भएका अनुसार गोविन्दले बच्चा लैजान नचाहेपछि डाक्टर कडले कर्मचारी मार्फत बच्चा लैजाने मान्छे खोजेका थिए। त्यसपछि अस्पतालकी कर्मचारी सुधा राजवंशीले बच्चाको खोजी गरिरहेकी महिला दिलमाया राजवंशीलाई डाक्टर कडसँग सम्पर्क गराइदिन्। अस्पताल आएर उनले असार 14 गते बच्चा नै लिएर गइन्। बच्चा लैजाँदा सुरुमा 50,000 रुपियाँ डाक्टरलाई दिएको देखिएको प्रहरीले बताएको छ। बच्चा घरमा लगेको 1-2 दिनपछि जन्डिसको लक्षण देखिएपछि राजवंशी परिवारले विराट मेडिकल कलेजमा जाँच गराए। अस्पतालमा एक साताको उपचारपछि उनीहरूले डिस्चार्ज गरेर घर लगे। मंगलबार प्रहरीले बच्चालाई उद्धार गर्दा उनको स्वास्थ्य अवस्था सामान्य थियो। बच्चा लैजाने क्रममा 50,000 रुपियाँ दिएको भनेका छन्। रकम अलिक बढी देखिए जस्तो देखिन्छ भन्दै अनुसन्धान गर्दैछौ भन्दै जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी रञ्जन दाहालले भने घरमा लगेपछि शिशु बिरामी भएछन्। त्यसपछि विराट मेडिकल कलेजमा लगेर उपचार गरेको देखियो भन्दै बताइएको छ। दर्शक महानुभावहरू, यस घटना बारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। तरानुको महानगरपालिकाका मेयर हर्क साम्पाङले निजी जग्गामा वृक्षारोपण गरेपछि फेरि विवादमा तानिएका छन्। यो विवादका भिडियो 2 दिनता फेसबुक, टिकटक लगायत सामाजिक सञ्जालभरि छाएका छन्। भिडियोमा एकजना महिला मेयर साम्पाङलाई आकर्षित हुँदै प्रश्न गरिरहेकी छन्। उनले मेयर साम्पाङको आफ्नो संवादको भिडियो पनि खिचिरहेकी देखिन्छन्। ती महिला र साम्पाङबीच जग्गाको विषयमा नोकझोक भएको देखिन्छ। महिलाले मेयर साम्पाङलाई जे प्रश्न गरेकी छन् उनले त्यसको ठ्याक्कै जवाब दिन सकेका छैनन्। सुरुमा ती महिलाले के गर्नुहुन्छ भनेर सोद्धा घर भत्काइदिन्छु भनेर जोकिएका मेयरलाई महिलाले चुनौती दिएपछि उनी केही मत्थर हुन्छन्। घर भत्काइदिने धम्की दिने मेयरलाई महिलाले अदालतको फैसलाको आधार अघि सारेर प्रश्न गर्छिन्। मेयर नाजवाफ हुन्छन्। त्यही पनि साम्पाङ भन्छन्, मैले यहाँ आउने नहुने हो र महिलाले अहिलेसम्म जग्गा आफ्नो भएको र त्यहाँ मेयरले टिक्ने कुनै पनि अधिकार नभएको बताउँछिन्। मेयरलाई यसबारेमा अदालतले जानकारी गराएको भन्दै उनले सम्झाउन खोज्छिन्। मेयरले भने त्यसमा चासै नदिएझै गर्छन्। उल्टै फेरि अर्को मुद्दा हाल्नु भन्दै महिलालाई अदालत जान भन्छन्। जवाफमा महिला भन्छिन्, हर्कजी तपाईको मुद्दाको खर्च नगरपालिकाले भेट्छ होइन? हर्क स्वीकृति सूचक टाउको हल्लाउँदै हो भन्छन्। नगरले खर्च भेट्ने भएकै कारण मुद्दाको कुरा गर्ने गरेको आशयमा महिलाले आफू बारम्बार मुद्दामा जान नसक्ने बताउँछिन्। महिलाले प्रश्न गर्दा गर्दै त्यहाँबाट मेयर हिँडेको जस्तो देखिन्छ। अर्को भिडियोमा पनि उस्तै आक्रोश मिश्रित स्वरमा एकजना पुरुष जग्गाकै विषयमा कुरा गरिरहेका छन्। मेयर विरुद्ध जाई लाग्ने जत्तिकै गरिरहेका ती पुरुषलाई एकजना नगर प्रहरी र अर्का व्यक्तिले थुमथुमाइरहेको देखिन्छ। भिडियोमा मेयरसँग भिडिरहेका महिला र पुरुष श्रीमान श्रीमती हुन्। सामाजिक सञ्जालमा चर्चा पाइरहेको भिडियो यो घटना सोमबार दिउँसो 12:20 बजेतिरको हो। विशेष गरी तरानका मेयर हर्क साम्पाङले व्यक्तिको जग्गामा बिरुवा रोपेपछि अहिले चर्को विवाद भएको छ। दर्शक महानुभावहरू, नवजात शिशु बेचबिखन प्रकरणमा एउटा अर्को ठूलो पर्दाफास भएको छ। यस सम्बन्धी थप अपडेट आएको छ। अस्पतालबाट गायब भएको नवजात शिशुलाई 7 लाख खर्च गरेर आफूले पाएको दिलमाया राजवंशीले प्रहरीलाई बयान दिएकी छन्। अविवाहित जोडीबाट विराटनगर स्थित ग्रीन क्रस अस्पतालबाट जन्म भएको नवजात शिशु सोही अस्पतालका डाक्टर तपेश्वरलाल कणले 5 लाख लिएको र उपचार बापत 2 लाख रुपियाँ आफूले तिरेको राजवंशीले बताएकी हुन्। मोरङको कटहरी गाउँपालिका 2 आदर्श टोलकी दिलमाया राजवंशीले शिशु लगेको पुष्टि भएको हो भने उक्त शिशु प्रहरीले फेला पारिसकेको छ। विवाह भएको 1 दशक बितिसक्दा पनि दिलमायाको छोरा सूर्यनारायण राजवंशी दम्पतिको सन्तान भएको थिएन। सन्तान नभएपछि दिलमायाले छोरा बुहारीको लागि नवजात शिशु लिन 7 लाख रुपियाँ खर्च गरेको बयान दिएकी हुन्। अविवाहित युवतीबाट जन्मिएको नवजात शिशु अस्पतालबाटै बिक्री भएको तथ्य यसअघि नै खुलेको थियो। आफूले जन्माएको शिशु हराएको भन्दै युवतीले मोरङ प्रहरीमा उजुरी पनि दिएकी थिइन्। दर्शक महानुभावहरू, यसबारेमा सम्पूर्ण नालीबेली तपाईँहरूमाझ राखिसकेका छौं। दिलमायाले 7 लाख तिरेर छोरा बुहारीको लागि नवजात शिशु किनेको बयान दिएकी छन्। बालटार स्थित ललिता निवास क्याम्प भित्रको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 18 अर्ब भन्दा बढी बिगो कायम गरेको छ। संगठित रूपमा जग्गा घोटाला गर्नेहरू विरुद्ध 18 अर्ब बढी बिगो कायम गरेर वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको सीआईबीका एकजना अधिकृतले हामीलाई बताए। मंगलबार प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा 771 पेज लामो अनुसन्धान प्रतिवेदन बुझाएको छ भने सीआईबीले जग्गा घोटालामा संलग्न भएका तर हाल मृत्यु भइसकेकाहरूको सम्पत्तिबाट पनि बिगो भराउनु माग्दाबी लिनुपर्ने राय सरकारी वकिललाई दिएको छ। जग्गा घोटालामा संलग्न 21 जनाको मृत्यु भएको छ। संलग्न मध्येका पूर्व मुख्य सचिव माधव घिमिरे दुर्घटनामा परेर त्रिशुलीमा बेपत्ता भएका थिए। उनको अवस्था अझै अज्ञात छ। ललिता निवासमा आफूहरूले खरिद गरेको जग्गा फिर्ता गर्छु भनेर 48 जनाले निवेदन दिएका छन् र काठमाडौँ महानगरपालिका 31 कमलादे घर भएकी सिपिका खेतान सहित निवेदन
तिनीहरूलाई प्रहरीले जग्गा फिर्ता प्रयोजनका लागि मात्र प्रतिवादी कायम गर्न राय दिएको छ। जग्गा फिर्ता लिने प्रयोजन भन्दा बाहेकका 238 जनालाई संगठित कृत्य गरेर जग्गा इनामिना गरेको कसुरमा प्रतिवादी कायम गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। यहाँ अचम्म लाग्दो कुरा त के छ भने सिआइबीको प्रतिवेदन अख्तियारकै फोटोकपी जस्तो देखिएको छ। दर्शक महानुभावहरू, ललिता निवास जग्गा प्रकरणमा 3.5 वर्ष लगाएर सरकारी छाप दस्तखत कृत्य मामिलामा छानबिन टुङ्गाएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले भ्रष्टाचार मुद्दाको आरोप पत्रसँग मिल्ने गरी अनुसन्धान प्रतिवेदन तयार गरेको छ। सिआइबीले आज सरकारी वकिलको कार्यालय काठमाडौँमा पेश गरेको अनुसन्धान प्रतिवेदनमा 286 जनालाई मुद्दा चलाउने राय समावेश समेत गरिसकेको छ। सिआइबीको प्रतिवेदन पनि अख्तियारकै फोटोकपी जस्तो देखिएको छ। नेपाली कांग्रेसका नेता शेखर कोइराला र महामन्त्री गगन थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेका छन्। आज कोइराला र थापा प्रधानमन्त्री प्रचण्डलाई भेट्न बालुवाटार पुगेका थिए भने बालुवाटार स्रोतका अनुसार उनीहरू ललिता निवास सुन तस्करी प्रकरण लगायत सुशासनका सन्दर्भमा बाहिर आइरहेको कुरामा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका थिए। सुशासनमा नचुकी सरकारले काम गरे हाम्रो पूर्ण साथ रहन्छ। यो वा त्यो नाममा कसैको अनुहार हेरेर सम्झौता गर्ने काम नहोस्। चाहे तपाईको पार्टी होस् या अरू पार्टी होस्, दोषीमाथि कारबाही हुनुपर्छ भनेर उहाँहरूले भन्नुभयो। स्रोतले हामीलाई भन्यो, आम नागरिकलाई अहिले अलिकति सुशासन अगाडि बढ्ला कि भन्ने आशा रहेको उनीहरूको भनाइ थियो। तर सरकारले कुनै पनि कुरामा सम्झौता गर्यो भने अहिलेसम्मका गरेका सबै काम बेकार हो भन्ने पर्छ। लोक रिज्याइका लागि काम गरेको भन्ने हुन्छ। त्यसैले सरकारले दरसँगै काम गरोस्, कोइराला र थापाको आशय थियो। बालुवाटार पुगेर शेखर र गगनले प्रधानमन्त्री प्रचण्डलाई यसबारेमा ध्यानाकर्षण गराएका हुन्। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली यही वर्ष पक्राउ पर्ने दावी गरेका छन्। मंगलबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै चौधरीले यस्तो दावी गरेका हुन्। उनले अध्यक्ष केपी ओली सुन तस्करीमा संलग्न रहेको आरोप पनि लगाएका छन्। चौधरीले सबै काण्डहरूमा अग्रपन्थीमा केपी ओलीको नाम आए पनि किन पक्राउ नगरेको भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आफूले प्रश्न गरेको भन्दै पक्राउ पर्ने डरले अध्यक्ष ओलीले संसद अवरुद्ध गरिरहेको आरोप लगाएका छन्। मैले राष्ट्रपति निवासमा आज गृहमन्त्रीसँग भने सारा दुनियाँले सुन काण्डमा केपी ओलीको नाम आइसकेको छ, केपी ओली जोडिसकेको छ, लगायतका जति काण्ड छन् सबै काण्डमा केपी ओली 1 नम्बरमा छन्। उनले भने हामीले गृहमन्त्रीलाई किन पक्राउ परेका छैनन् भनेर सोधिरहेका छौँ। केपी ओली चाँडै पक्राउ पर्दैछन्। त्यसै डरले केपी ओलीले संसद अवरोध गर्ने बखेडा गरिरहेका छन्। यही वर्षमा यही उमेरमा केपी ओलीलाई समात्छ भन्दै उनले भने मैले जे बोल्छु त्यो हुन्छ, त्यो नै राजनीतिक कोर्स अघि बढ्छ। प्रमुख सचेतक चौधरीले आफूले जे बोल्यो त्यो हुने र आफूले बोले अनुसार नै राजनीतिक कोर्स अघि बढ्ने ठोकुवा समेत गरेका छन्। मेटमणि चौधरीले केपी ओली यस वर्षमै पक्राउ पर्दैछन् भन्दै दावी गरेका छन्। नेपाली कांग्रेसका नेता मीन बहादुर विश्वकर्माले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सामाजिक सञ्जालमा मात्रै सीमित रहेको दावी गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो टिप्पणी गरेका हुन्। पार्टीको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख समेत रहेका नेता विश्वकर्माले नेपाली कांग्रेस समाजमा जन्मिएको तर राष्ट्रिय स्वतन्त्र पार्टी भने सामाजिक सञ्जालबाट जन्मिएको जिकिर समेत गरे। समाजमा जन्मिएको पार्टी भएको हुनाले नेपाली कांग्रेसले जनसेवाको कामलाई निरन्तर अघि बढाएको उनको भनाइ थियो। नेता विश्वकर्माले कांग्रेस प्रचारमा नभई जनताको सेवा गर्ने काममा केन्द्रित भइरहेको बताए। त्यस अवसरमा नेता विश्वकर्माले कांग्रेसलाई घिउ र रासोपालाई घिउको वासनासँग तुलना समेत गरेका थिए। उनले जनताको बीचमा गएर काम गरेको हुनाले नै अहिले पनि कांग्रेस मुलुकको सबैभन्दा ठूलो दल बन्न सफल भएको बताए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमसीसी परियोजना संसदबाट पारित गराउने भएको व्याख्यात्मक घोषणा लाज ढाक्ने धोती बाहेक केही नभएको टिप्पणी गरेका छन्। अमेरिकाले जुन शर्त र स्वार्थमा सम्झौता अघि बढाएको छ त्यसलाई मान्नु नेपाल र नेपालीको स्वाभिमानमा कलङ्क ल्याउने काम भएको उनले बताएका छन्। पार्टीको आजबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा डिस्कसन नोट प्रस्तुत गर्दै खनालले गम्भीर राष्ट्रिय सवालमा कसैले मतलब नराखेको बताएका छन्। साथै उनले डोनाल्ड लू नेपाल आएर नेताहरूलाई औँला ठडाएर गएको पनि बताएका छन्। डोनाल्ड लूले अस्ति भर्खर आएर सबै नेताहरूलाई खबरदार लागू नगरीमा भनेर औँला ठडाएर गइसकेको छ, खनालले आफ्नो नोटमा भनेका छन्। एमसीसी सम्झौता लागू गर्दा सङ्घर्ष र प्रतिरोधका नयाँ झिल्काहरू देखा पर्न सक्ने खनालले बताउँदै उनले सन् 1950 मा भएको महाकाली सन्धिको नियति दोहोरिने खतरा रहेको बताएका छन्।
मध्यपृथ्वी नगरपालिका 2 सानो ठिमी स्थित बाल सुधार गृहबाट सोमबार फरार भएका मध्ये प्रहरीले आज थप 10 जनालाई पक्राउ गरेको छ। सोमबार दिउँसो सुधार गृहको पछाडिको गेट भत्काएर भागेका 221 जना बन्दी मध्ये प्रहरीले पक्राउ गर्न बाँकी 17 जना मध्ये 10 जना पक्राउ गरेको प्रहरी परिसर भक्तपुरका प्रहरी परीक्षक प्रजित केसीले जानकारी दिनुभयो। फरार रहेका मध्ये सोमबार रातिसम्ममा 104 जनालाई पक्राउ गरेको र आज थप 10 जनालाई उपत्यकाका विभिन्न ठाउँबाट पक्राउ गरेको उहाँले जानकारी दिनुभयो। बाँकी 7 जना पनि भोलिसम्ममा पक्राउ गरिसक्ने उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय रामेछापबाट 2077 जेठ 29 गते 18 वर्षको उमेरमा 5 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा सजाय भुक्तान गर्न बाल सुधार गृह सानो ठिमीमा ल्याएका रामेछापको मन्थली नगरपालिका 3 कठ जोरका 21 वर्षीय कमल बस्नेतको उच्च ज्वरो लगायतका कारण आइतबार बिहान मृत्यु भएपछि सुधार गृहमा सुरु भएको घटनाले सोमबार भयावह रूप लिएको थियो। सोमबार दिउँसो घरेलु हतियार सहित लिएर गेट भत्काएर बाहिर निस्किएका बन्दीले प्रहरीलाई लखेट्दै कुट्ने गरेपछि प्रहरीले 2 राउन्ड असुर ग्यास प्रहार गर्नुका साथै 3 राउन्ड गोली चलाएको थियो। घटना 19 सुरक्षाकर्मी र 10 जना बन्दी गरी 29 जना घाइते भएका थिए। कोही घाइते उपचार पश्चात फर्किएको र बाँकीको उपत्यकाका विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। सुधार गृहबाट उपचारका लागि नागरिक अस्पताल पुर्याएपछि मृत्यु भएका बस्नेतको अझै सब परीक्षण भने भएको छैन। विशेष गरी बाल सुधार गृह घटना अपडेटमा फरार 17 मध्ये 10 जना पक्राउ परेका छन् भने अझै सब परीक्षण भने भएको छैन। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउने 2 जना एसएसपीलाई सरकारले सरुवा गरेको छ। गृह मन्त्रालयले उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसी र काठमाडौँ प्रहरी परिसरका प्रमुख एसएसपी दानबहादुर कार्कीको सरुवा गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे लगायत 30 जना विरुद्ध मुद्दा दर्ता भएकोमा 16 जनालाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। अर्थ मन्त्रालय र अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच 6 वर्ष अघि भएको मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टको पूर्ण रूपमा लागू हुने मिति एन्ट्री इन्टु फोर्स EIF तोकिएको छ। गएको साउन 31 गते बसेको मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसिए नेपालको सञ्चालक समिति बैठकले भदौ 13 गतेलाई EIF मिति तोकेको एमसिए नेपालले राससलाई जानकारी दिएको छ। एमसीसी नेपाल कम्प्याक्ट अन्तर्गत कार्यान्वयन हुने विद्युत प्रसारण लाइन र सडक निर्माण सम्बन्धी आयोजनाको काम EIF मिति घोषणा भएको 5 वर्षभित्रमा सम्पन्न गरिसक्नु पर्नेछ। यसरी 5 वर्ष गणना थालिने अवधि यही भदौ 13 गतेलाई तोकिएको हो। दर्शक महानुभावहरू, विशेष गरी एमसीसी सम्झौता भदौ 13 गतेदेखि लागू हुने बताइएको छ भने नेपाललाई झन्डै 9 अर्ब रुपैयाँ दायित्व पनि थपिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले पदबहाल गरे लगत्तै स्वचालित प्रणालीबाट पेशी तथा तारिख व्यवस्थापन गर्ने निर्णय गरेका छन्। मंगलबार शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएपछि उनी सर्वोच्च अदालत पुगेर पदबहाल गरेका थिए। पदबहाल गरे लगत्तै उनले स्वचालित प्रणालीबाट तारिख व्यवस्थापन गर्ने निर्णय गरेका हुन्। मुद्दाका पक्षहरूले केही तारिख लिने भन्ने बारेमा यसअघि कर्मचारीहरूले नै निर्णय गर्ने व्यवस्था थियो। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले भने अब स्वचालित प्रणालीले नै तारिख तोक्नेछ। मुद्दाको प्रकृति, सम्बन्धित दिनमा मुद्दाको चाप, मुद्दाको पालो आउने बार लगायतका आधारमा स्वचालित प्रणालीले आफै तारिखको दिन तोक्नेछ। मुद्दाको तारिख दिने क्रममा कतिपय सेवाग्राहीले गुनासो र शङ्का गर्थे। स्वचालित प्रणाली सुरु भएपछि त्यो पनि कम हुने अपेक्षा गरेको प्रवक्ता पौडेलले बताएका छन्। गोला प्रक्रियाबाट इजालस चयन र मुद्दा तोक्ने पद्धति भने यथावत रहेको उनले बताए। सर्वोच्च अदालतले सफ्टवेयरबाट मुद्दा व्यवस्थापन गर्दै आएको छ। दर्शक महानुभावहरू, सिंहदरबारमै बिजुली गाडी उपेक्षित छन् तर चार्जिङ स्टेसन भने प्रयोगविहीन छन्। अर्थ मन्त्रालयको पार्किङ क्षेत्र सरकारी गाडीले भरिभाउ हुन्छ। त्यही पार्किङमा विद्युतीय गाडी चार्ज गर्न बनाइएको चार्जिङ स्टेसन भने प्राय खाली र उपयोगविहीन छ। चार्ज गर्नुपर्ने गाडी नभएका कारण चार्जिङ स्टेसनमै अन्य गाडी र मोटरसाइकल पार्किङ गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र परराष्ट्र मन्त्रालयका पार्किङमा पनि चार्जिङ स्टेसन त बनेका छन् तर प्रयोग भएका छैनन्। यसको मूल कारण हो सिंहदरबारमा विद्युतीय गाडी नै न्यून संख्यामा हुनु। ऊर्जा मन्त्रालयका डिभिजनल इन्जिनियर शालिग्राम भण्डारी सिंहदरबारभित्र 5वटा चार्जिङ स्टेसन रहेको बताउँछन्। करिब 85 लाख रुपियाँ लागतमा अर्थ र ऊर्जामा 22वटा र परराष्ट्र मन्त्रालयमा एउटा चार्जिङ स्टेसन बनाइएको छ। बनाउँदाखेरि जो कोहीले शुल्क तिरेर चार्ज गर्न पाउने भनिए पनि यी चार्जिङ स्टेसनको पर्याप्त प्रयोग हुन नसकेको डिभिजनल इन्जिनियर भण्डारी स्वीकार छन्। प्रयोग नै नभएको त भन्न मिल्दैन। कम्तीमा दिनमा एउटा गाडी चार्ज भइरहेकी छन् भन्दै उनले भने सरकारी निकायलाई विद्युतीय गाडी
गाडी किन्न प्रोत्साहन गर्ने उद्देश्यले सिंहदरबारभित्र चार्जिङ स्टेसनहरू बनाएका थिए। विद्युत खपत बढाउने र भारतबाट हुने डिजेल पेट्रोल आयात कम गर्न सघाउ पुर्याउने गरी चार्जिङ स्टेसन जोडिएको उनको भनाइ छ। सिंहदरबारभन्दा बाहिरबाट आएका जो कोहीले पनि सवारी चार्ज गर्न पाउने क्युआर स्क्यान गरेर महसुल भुक्तानी गर्न सक्ने गरी चार्जिङ स्टेसन राखेका छौँ। डिभिजनल इन्जिनियरिङ भण्डारी भन्छन्, तर अपेक्षा अनुसार अथवा अपेक्षा गरे अनुसार गाडी आएका छैनन् भन्दै उहाँले बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 80 जना शाखा अधिकृतहरूलाई एकैपटक गाउँपालिकामा खटाएको छ। मन्त्रालयको कर्मचारी प्रशासन महाशाखाले नयाँ नियुक्त भएका 6 महिना तालिम सकेका शाखा अधिकृतहरूलाई गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाएको छ। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत प्रशासनतर्फको शाखा अधिकृत हुने कानुनी व्यवस्था अनुसार नै नयाँ शाखा अधिकृतहरूलाई खटाएको स्थानीय तह कर्मचारी प्रशासन शाखाका उपसचिव खिलराज राईले हामीलाई जानकारी दिनुभयो। प्रमुख प्रशासकीय अधिकृत खटाउन सचिव स्तरीय निर्णय हुनुपर्ने भए तापनि मन्त्रालयका सचिव कृष्णहरि पुष्करले सहसचिव हेमराज तामाङलाई शाखा अधिकृतसम्मको सरुवाको जिम्मेवारी प्रत्यायोजन गरेका छन्। नयाँ शाखा अधिकृत सरुवा गर्दा लोकसेवा आयोगले योग्यता क्रमलाई 60% र 6 महिना तालिम लिएकालाई 40% गरी एकमुष्ट योग्यता क्रम निर्धारण गर्यौं। त्यसपछि एकातिर रिक्त गाउँपालिकामा योग्यता क्रम अनुसार छान्न दिएर उनीहरूलाई गाउँपालिकामा पठाएका हौं, उपसचिव राईले भने। मन्त्रालयका अनुसार अब प्रमुख प्रशासकीय अधिकृत रिक्त स्थानीय तहमा 40 भन्दा थोरै रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेशमा सत्ता पक्षले गल्ती दोहोऱ्याएको बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै कोइरालाले अदालतले सच्याएको निर्णयलाई सत्ता पक्षले अटेरी गरेको बताएका छन्। सभाध्यक्षलाई संसदमा मतदान गर्न लगाउनु गलत भएको डाक्टर कोइरालाले बताए। प्रदेश सरकारले न्यायालयको सम्मान नगरेको भन्ने प्रश्नमा उनले भने, अदालतले जुन निर्णय गरेको थियो अस्ति त्यो निर्णय सही निर्णय थियो। फेरि हामीले दोहोऱ्यायौं सत्ताका लागि, फेरि अदालतले के निर्णय गर्छ हेरौं। सोमबार कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्ष इस्रायल मन्सुरीलाई पनि मतदान गराएर विश्वासको मत दिलाएका थिए। पार्टी र सत्ताको राजनीति फरक हुने बताउँदै उनले सत्ताको राजनीति गलत हुँदा पनि अदालतले सच्याउने बताएका छन्। राज्य सत्ता कमजोर भएको अवस्थामा यस्ता कुराहरू हुँदै जान्छन्। उनले भने, घटनाहरू घट्दै जान्छन्, हामी गलत काम गर्दै जान्छौं अनि अदालतले त्यसलाई तिनीहरू गलत छौ भनेर अथवा तिमीहरू गलत छौ भनेर पुष्टि गरिरहन्छ। राज्य सत्ता कमजोर भएपछि न्यायालय सक्रिय हुनु स्वाभाविक भएको उनले बताए। कोशी प्रदेशमा संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको नेतृत्वमा पनि सरकार गठन हुन नसक्ने बताउँदै उनले उपधारा 5 मा पुगेपछि सरकार गठन हुने अवस्था देखिएको समेत बताएका छन्। गृह मन्त्रालयले भारतबाट हुने अवैध कुखुराको आयात रोक्न 5 बुँदे निर्देशन दिएको छ। 3 भदौमा मन्त्रालयमा भएको सरकारवाला संघको छलफलपछि यस्तो निर्देशन भएको मन्त्रालयले जनाएको छ। आज भएको छलफलमा व्यवसायीले भारत संघको खुला सिमाना नाकाको फाइदा उठाउँदै कुखुरा तथा कुखुराजन्य पदार्थको अवैध आयातमा वृद्धि भएको गुनासो गृहमन्त्री नारायण काजी श्रेष्ठलाई गरेका थिए। सोही गुनासो सम्बोधन गर्न भन्दै मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र सबै जिल्लाका प्रशासन कार्यालयहरूलाई अवैध कुखुराको आयात रोक्न निर्देशन जारी गरेको मन्त्रालयले जनाएको छ। जस अनुसार मन्त्रालयले खुला सीमा नाकाबाट गैर कानुनी रूपमा ओसार पसार हुन सक्ने कुखुरा तथा कुखुराजन्य पदार्थको नियन्त्रण गर्ने, अवैध ओसार पसारमा संलग्न व्यक्ति तथा प्रयोग हुने सवारी साधनलाई प्रचलित कानुन बमोजिम कारबाही गर्ने, सीमा नाकामा गस्ती निगरानी बढाउने उल्लेख गरेको छ। यस्तै सीमा क्षेत्रमा अवैध तथा मापदण्ड विपरीत खेलिएका कुखुरा फार्म, बधशाला, ह्याचरी र कोल्ड स्टोरहरू हटाउन पनि मातहतको निकायलाई गृह मन्त्रालयले पत्राचार गरेको छ। भन्सार तथा क्वारेन्टाइनको प्रभावकारिता वृद्धि गर्न आवश्यक समन्वय तथा सहयोग गर्न पनि मन्त्रालयले भनेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले लम्पी स्किन महामारीबाट मरेका पशु चौपायाको तथ्याङ्कमा गम्भीर हेलचेक्राइ गरेको पाइएको छ। मन्त्रालयले 14 साउन र 3 भदौमा प्रकाशित गरेको तथ्याङ्कमा मरेका पशुहरूको तथ्याङ्क 1231ले सच्याएर सार्वजनिक गरेपछि यस्तो रहस्य बाहिरिएको हो। पशु सेवा विभागले देशभरका जिल्लाका कृषि ज्ञान केन्द्रबाट लिने यस्तो तथ्याङ्क मनपरी ढङ्गले अथवा मनपरी सङ्कलन भएको पाइएको पशु सेवा विभागले जनाएको छ, जसका कारण रोग संक्रमण, निदान, मरेका पशु र क्षतिको आकलन अन्दाजको भरमा हुने गरेको खुलेको हो। पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले भने, सरकारबाट राहत पाइन्छ कि भनेर संख्या थप गरिएको हुन सक्ने आकलन पनि गरे। 14 साउनमा लम्पी स्किन बारेमा तथ्याङ्क सार्वजनिक गर्दै मन्त्रालयले देशभर 11,491 पशु चौपाया संक्रमित भएको, 8,67,810 पशु उपचारपछि निको भएको, 8,83,801 पशु सक्रिय संक्रमित रहेको र 48,880 पशु मरेको विवरण सार्वजनिक गरेको थियो। लम्पी स्किनबाट मर्ने पशुको तथ्याङ्कमा गम्भीर
त्रुटि भएको पाइएको छ। तर 2 साताको अवधिमा केही सूचक तलमाथि भएपछि मर्ने पशु चौपायाको संख्या भने पहिलेको तुलनामा 1231ले घटाएर मन्त्रालयले सार्वजनिक गरेको थियो। 2 भदौमा सार्वजनिक विवरणमा 47,649 पशु महामारीका कारण मरेको पछिल्लो विवरणमा उल्लेख गरिएको छ। यस्तो गल्ती भएको पशु सेवा विभागले समेत स्वीकार गरिसकेको छ। भारत र पाकिस्तान जस्ता बलिया टोलीसँग पहिलो पटक एसिया कप क्रिकेट खेल्ने तयारीमा रहेको कप्तान रोहित पौडेल नेतृत्वको नेपाली टोली हिजो राति पाकिस्तान प्रस्थान गरेको छ। एसिया कपको अन्तिम तयारी आयोजक राष्ट्र पाकिस्तानमै गर्ने योजनासहित यात्रामा निस्कने नेपाली टोलीमा प्रभावशाली स्पिनर सन्दीप लामिछाने भने हुने छैनन्। नेपाली क्रिकेट संघ क्यानले करिब 1 साता अघि एसिया कपका लागि घोषणा गरेको 17 सदस्यीय टोलीमा भने सन्दीपलाई पनि समेटिएको छ। टोलीको विदाई गर्न मंगलबार आयोजित कार्यक्रममा नेपाली टोलीका व्यवस्थापक प्रदीप मजगैयाले सन्दीप स्वास्थ्य समस्याका कारण तत्काल पाकिस्तान नजाने जानकारी दिए। नेपाली टोली हिजो राति पाकिस्तान प्रस्थान गर्ने बताइएको थियो। स्वास्थ्य समस्याका कारण सन्दीप अहिले हामीसँग हुने छैनन् भन्दै बताइएको छ। कस्तो स्वास्थ्य समस्या भन्ने सञ्चारकर्मीले सोधेको प्रश्नको जवाबमा मजगैयाले तत्काल कुनै स्पष्ट जवाब भने दिएनन्। उनले भने जरो पनि हुन सक्छ अथवा अरू कुनै पनि समस्या हुन सक्छ, तर हामी चाहन्छौँ एसिया कपमा सन्दीप हामीसँगै हुनुपर्छ। यसका लागि क्यानले सक्दो प्रयास पनि गरिरहेको छ भन्दै बताइएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले छानबिनमा तानिएका न्यायाधीशहरूको हकमा छिटै निर्णय हुने बताएका छन्। मंगलबार प्रधान न्यायाधीशको पद बहालीपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधान न्यायाधीश श्रेष्ठले यस्तो बताएका हुन्। केही न्यायाधीशहरू 17 महिनादेखि छानबिनका लागि सर्वोच्च अदालत र न्याय परिषदमा तानिएको भन्दै उनीहरूको सम्बन्धमा कहिले निर्णय हुन्छ भनी पत्रकारले प्रश्न गरेका थिए। जवाफमा प्रधान न्यायाधीश श्रेष्ठले छानबिनमा तानिएका न्यायाधीशका सम्बन्धमा चाँडै निर्णय हुने बताए। श्रेष्ठले भने हो, केही न्यायाधीशहरू लामो समयदेखि छानबिनमा छन्, उनीहरूको सम्बन्धमा बुझ्ने काम सकिएको छ। अब न्यायाधीश नियुक्ति प्रक्रियासँगै उनीहरूको सम्बन्धमा पनि निर्णय हुन्छ। छानबिनबाट दोषी देखिए कारबाही हुन्छ र निर्दोष देखिए क्लिन चिट पाउँछन्। अब उनीहरूको सम्बन्धमा पनि छिटै निर्णय हुन्छ। फैसला कैफियत मोलाहिजा लगायतको आरोपमा जिल्ला अदालतका 5 जना न्यायाधीशहरूलाई सर्वोच्च अदालत र न्याय परिषद काजमा तानिएको थियो। विशेष गरी छानबिनमा तानिएका न्यायाधीशका सम्बन्धमा चाँडै निर्णय हुन्छ भन्दै प्रधान न्यायाधीश श्रेष्ठले बताउनुभयो। नेपाली कांग्रेसका मन्त्रीहरूको सामूहिक छलफलले प्रधानमन्त्रीलाई बलियो बनाएर जाने निष्कर्ष निकालेको छ। मंगलबार रक्षा मन्त्रालयका उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा बसेको बैठकले प्रधानमन्त्रीलाई बलियो बनाउने निष्कर्ष निकालेको छलफलमा सहभागी मन्त्री सुरेन्द्र आचार्यले बताए। उनले भने प्रधानमन्त्रीलाई बलियो बनाएर जानुपर्छ, मन्त्रीहरूबीच एक आपसमा परिणाममुखी कामका लागि समन्वय गर्नुपर्छ भन्ने बारेमा छलफल भयो। छलफलमा उपप्रधानमन्त्री खड्काले पहिलेकै सहमति अनुसार गठबन्धनलाई अगाडि बढाउनु पर्ने बताएका थिए। एमाले अनेक वितण्डा गरिरहेको छ, संसदलाई बन्धक बनाउने अनेक काम भएको छ, एमाले अनेक किसिमका चलखेल गर्दैछ, त्यसमा हामी सचेत हुनुपर्छ भन्दै खड्काले भनेका थिए। सत्ता गठबन्धनलाई कायम राखेर अगाडि जाने विषयमा गम्भीर छलफल भएको आचार्यले बताए। उनका अनुसार जनसरकारका विषयमा मन्त्रीहरू खरो रूपमा उत्रिनु पर्ने विषयमा छलफल भएको थियो। कांग्रेस मन्त्रीबीच आन्तरिक छलफल गरेर मन्त्री परिषद बैठकमा सहभागी हुने सहमति भएको छ। विशेष गरी कांग्रेसका मन्त्रीको सामूहिक छलफलमा एमालेको चलखेल बारेमा सचेत हुनुपर्छ भन्दै बैठकमा कुरा गरिएको छ। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि पनि समिति गठन गर्नुपर्ने माग गरेका छन्। सुन तस्कर भन्दा पनि ठूलो लज्जाको विषय बनेको नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन बारेमा सरकार र राजनीतिक दलहरू किन चुपचाप रहेको भनी उनले प्रश्न समेत गरे। आज राष्ट्रिय सभा बैठकमा बोल्दै सांसद देवकोटाले सुन तस्करी वा अन्य छानबिन समिति बनाउँदा संसदीय छानबिन समिति बनाउनु सबैभन्दा उपयुक्त हुने बताए। सत्ता पक्ष र विपक्ष दलका बीच सुन तस्करी सम्बन्धी उच्चस्तरीय छानबिन समिति बनाउने भन्ने जुन सहमति भएको छ, एयरपोर्ट जस्तो संवेदनशील स्थानबाट क्विन्टलका क्विन्टल सुन तस्करी हुनु राष्ट्रिय अन्तर्राष्ट्रिय लज्जाको विषय थियो र छ पनि। तर यो भन्दा पनि लज्जाको विषय नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी विषय हो। उनले भने तर यसमा दलहरू किन बोल्दैनन्, किन चुपचाप छन्, यसको पनि छानबिन समिति बनाइयोस् भन्दै उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले घटनाक्रमले नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनुको औचित्य पुष्टि गरेको बताएका छन्। 2 दिनसम्म चलेको नेकपा एकीकृत समाजवादीको पोलिट ब्युरो बैठकको सोमबार समापन मन्तव्यमा राख्दै अध्यक्ष नेपालले एमालेबाट विद्रोह गरी नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको ब्रिफिङ गरेका थिए भने उनले आफूहरूले विद्रोह नगरेको भए एमाले अध्यक्ष केपी ओलीले देशको संविधान संहिता र संसद समाप्त पारिसकेको हुने विश्लेषण समेत बैठकमा सुनाएका थिए।
दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा थाइराइड बारेमा कुराकानी अथवा जानकारी गराउँ। थाइराइड बारेमा कतिपय दुविधा छ, यो के हो? थाइराइड बारेमा 14 भ्रम र सत्यहरू के रहेका छन्? आउनुहोस् तपाईहरुलाई यस बारेमा जानकारी गराउँ। खासमा घाँटीमा हुने पुतली आकारको ग्रन्थि हो यो, जुन मानव शरीरका लागि महत्त्वपूर्ण छ। यसमा T3 र T4 भन्ने दुईवटा हर्मोन उत्पादन गर्छ। यी हर्मोनले शरीरमा मेटाबोलिज्म सन्तुलन राख्छ, शरीरको वृद्धि विकास गर्न सहयोग गर्छ। जब यी हर्मोन गडबड हुन्छ तब यसले शरीरमा विभिन्न किसिमले असर गर्छ। यसको लक्षण अन्य रोगको लक्षणसँग मिल्दोजुल्दो देखिने भएकाले धेरैलाई थाइराइड बारेमा भ्रम छ। त्यसो भए के भ्रम छ र सत्य के हो त? भ्रम नम्बर 1, थाइराइडको कारण शरीरमा देखिने गाँठो वा सुन्निएको छ भने त्यो थाइराइड क्यान्सर हो भनिनु गलत हो। यसको तथ्य यानि कि सही के हो त? थाइराइड नोड्युलमा 5% मात्र क्यान्सर देखिन सक्छ, धेरैजसो गाँठोमा क्यान्सर हुँदैन। नम्बर 2, भ्रम, यदि थाइराइडको समस्या छ भने घाँटीमा गलगाँड विकास हुन्छ, यो भने भ्रम हो। सत्य भने थाइराइड समस्या भएका धेरैजसो मानिसलाई गलगाँडको विकास हुँदैन र आयोडिनयुक्त नुनको सर्वव्यापी आपूर्तिले गलगाँडको समस्या न्यून छ। त्यसैगरी भ्रम नम्बर 3, थाइराइडको समस्या भएका आँखाको नानीमा समस्या हुन्छ। यसको सत्य तथ्य भने आँखाको नानी बाहिर निस्किए जस्तो देखिने आँखाको समस्या थाइराइडको एउटा लक्षण मात्र हो, जुन हाइपरथाइराइडिज्म 9 हर्मोनको जस्तो उच्च स्तर हुनु र थाइरोइड सम्बन्धी ग्रेस रोगमा सबैभन्दा सामान्य हुन्छ। थाइराइड भएका सबैमा सो समस्या देखिँदैन। थाइराइडको समस्या नभएका थोरैमा वंशानुगतका कारण आँखा सम्बन्धी सो समस्या देखिन सक्छ। भ्रम नम्बर 4, मध्यम उमेरका वा वृद्ध महिलालाई मात्र थाइराइड समस्या हुन्छ। यसको सत्य हो, महिला र पुरुष दुवैलाई कुनै पनि उमेरमा थाइराइड रोग लाग्न सक्छ। 5 मध्ये 1 महिलालाई 60 वर्षको उमेरमा थाइराइड समस्या हुन्छ। थाइरोइड रोगले प्रजनन क्षमता, गर्भावस्था अथवा सुत्केरीपछि असर गर्न सक्छ। भ्रम नम्बर 5, थाइराइडका लक्षणहरू पहिचान गरेर सबैभन्दा राम्रो उपचार हुन्छ। यसको सत्य तथ्य, थाइराइड रोग भएका करिब 60% मानिसलाई थाहा हुँदैन। थकान, तौल परिवर्तन, मांसपेशी र जोर्नी दुख्ने वा घाँटी सुन्निए जस्ता लक्षणहरूको संयोजन र रक्त परीक्षणले थाइराइड रोगको सबैभन्दा सही निदान गर्न मद्दत गर्छ। भ्रम नम्बर 6, थाइरोइड रोगको सजिलै उपचार हुन्छ। यसको सत्य हो, यो धेरै अवस्थामा जटिल बन्न सक्छ। सफलतापूर्वक उपचार गर्न शरीरको प्रकृति धेरै फरक दृष्टिकोणहरूबाट थाइराइडको समस्या पहिचान गर्नुपर्ने हुन्छ र कुनै पनि औषधि जस्तै थाइरोक्सिन औषधिको मात्रा व्यक्तिअनुसार फरक हुन्छ। भ्रम नम्बर 7, चिकित्सकहरूको सल्लाहमा लिने औषधि भन्दा प्राकृतिक उपचार जस्तै आयोडिन वा नुनको प्रयोगले थाइराइड रोगको सुरक्षित उपचार हुन्छ। यसको तथ्य अथवा सही के हो त? आयोडिनले उपचार गरेर थाइराइडको समस्या थप जटिल बन्न सक्छ। डाक्टरको सल्लाह बिना आयोडिन सप्लिमेन्ट खानु हुँदैन। भ्रम नम्बर 8, हाइपोथाइराइडिज्म भएपछि तौल घटाउन सकिँदैन। यसको तथ्य अथवा सत्य तथ्य छ, यदि औषधिको मात्रा सही र नियमित रूपले खाएको छ भने हाइपोथाइराइडिज्मले तौल घटाउने क्षमतालाई असर गर्दैन। भ्रम नम्बर 9, थाइराइड हर्मोन औषधिको मात्रा थप्दा शरीरमा बढी ऊर्जा दिन्छ र तौल घटाउँछ। यसको सत्य तथ्य छ, सधैँ चिकित्सकले तोकेको औषधि मात्र लिनुपर्छ। यदि तोकिएको मात्रामा भन्दा बढी लिएमा यसले अनिद्रा, काम्ने, भोक बढ्ने र मुटुको धड्कन अनियमित हुने जस्ता साइड इफेक्टहरू निम्त्याउन सक्छ। भ्रम नम्बर 10, खानपिनले हाइपोथाइराइडिज्म व्यवस्थापन गर्न सकिन्छ। यसको सत्य तथ्य के छ? खानाले मात्र थाइराइडको समस्यालाई नियन्त्रण गर्न सक्दैन। थाइराइड औषधिले हर्मोन उत्पादनहरूलाई सामान्य स्तरमा ल्याउन मद्दत गर्छ। प्रशस्त मात्रामा भिटामिन र खनिज भएको राम्रो सन्तुलित आहार खानु समग्र स्वास्थ्यको लागि अझै महत्त्वपूर्ण छ। भ्रम नम्बर 11, काउली, बन्दाकोपी र ब्रोकाउली जस्ता तरकारीहरू खान सक्नुहुन्न। दर्शक महानुभावहरू, यसको सत्य तथ्य हो, थाइराइडको खानासँग कुनै पनि सम्बन्ध छैन। त्यसैले तपाईहरूले सधैँ यी हरियो पातदार तरकारीहरू नियमित मात्रामा खान सकिन्छ। भ्रम नम्बर 12, थाइराइडको कारण मानिसको तौल बढ्छ। यसको सत्य तथ्य छ, शरीरमा हुने अन्य स्वास्थ्य समस्या पनि थाइराइडको कारण भन्दै दोष दिइन्छ, विशेषतः मोटोपनलाई। तर थाइराइडले मात्र 2 देखि 3 केजी बढाउँछ, बाँकी अस्वास्थ्यकर जीवनशैली नै हो। भ्रम नम्बर 13, थाइराइड समस्या भएका महिलाहरू गर्भवती हुन सक्दैनन्। दर्शक महानुभावहरू, अब यसको सत्य तथ्य जानौँ। सामान्य महिलाहरूको तुलनामा थाइराइड समस्या भएका महिलालाई केही कठिनाइ हुने भए पनि गर्भवती हुन सम्भव छ। यदि थाइराइड समस्याको राम्रो उपचार गरिएको छ भने गर्भावस्थाको सम्भावनामा सामान्य महिलाहरू जस्तै हुन्छ र यदि पूर्व गर्भावस्थामा थाइरोक्सिनको डोज लिएको छ भने गर्भवती भएपछि मात्रा बढाउनु पर्छ। भ्रम नम्बर 14, थाइराइड सामान्य भएपछि
औषधि बन्द गर्न सकिन्छ। यसको सत्य तथ्य के हो त? यदि औषधि लिएर सामान्य भएपछि पनि 81 छोडेमा थाइराइड हर्मोनको मात्रा न्यून हुन्छ, जसले लक्षणहरू दोहोरिन सक्छ। त्यसैले यो औषधि चटक्कै छोड्न असम्भव छ। चिकित्सकहरूको सल्लाह बिना जथाभावी औषधि छोड्न मिल्दैन। दर्शक महानुभावहरू, तपाईहरूले यी सबै सावधानीका उपाय अपनाउनु भयो भने थाइराइडबाट बच्न पनि सक्नुहुन्छ र तपाईहरूले थाइराइड बारेमा अहिलेसम्म सम्पूर्ण जानकारी पाइसक्नु भएको छ होला। थाइराइड भएमा तपाईहरूले के गर्ने के नगर्ने हामीले तपाईँहरूमा सम्पूर्ण जानकारी राखिसकेका छौँ र अहिले के कस्ता थाइराइड बारेमा भ्रम छन् र के कस्ता सत्य तथ्य छन् यस बारेमा पनि जानकारी गराइसकेका छौँ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।